दर्शकबिन नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। देशमा पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र दोस्रो चरणको निर्वाचनको मिति पनि नजिकै गइरहेको छ र यसबीचमा राजनीतिक दलहरूले उम्मेदवारहरूको टुङ्गो लगाउने कार्यलाई पनि अगाडि बढाइरहेका छन्। कतिपय दलले उम्मेदवारहरू टुङ्गो लगाइरहेका छन् भने कतिपय दलले त्यो अवस्थामा उम्मेदवार टुङ्गो लगाउन अझै पनि सकिरहेका छैनन्। सरकारले दोस्रो चरणको निर्वाचन गर्नको लागि जेठ 31 गतेको मिति तोकेको छ र यसबीचमा फेरि पनि मन्त्री परिषदको बैठकबाट तराई मधेसमा जुन खालको 22 स्थानीय तह थप्ने निर्णय गर्यो, यसले गर्दाखेरि निर्वाचन आयोगले प्रष्ट रूपमा के भनेको छ भने पछिल्लो समयमा थप गरेको स्थानीय तहमा निर्वाचन गराउन नसकिने कुरा उसले व्यक्त गरिरहेको छ र पनि सरकारले पनि निर्वाचन दोस्रो चरणमै सम्पूर्ण स्थानीय तहमा हुनुपर्छ भनेर भनिरहेको छ। एकातर्फ असन्तुष्ट पक्षलाई मनाउनको लागि जुन रूपमा सरकारले 22 स्थानीय तह थप गरेको छ, यसबीचमा असन्तुष्ट पक्षहरू पनि अहिलेकै अवस्थामा निर्वाचनमा जाने सम्भावना कम रहेको कुरा पनि व्यक्त गरिरहेका छन्। प्रचण्ड नेतृत्वको सरकारले सरकारबाट जुन पद आफ्नो सम्झौता अनुरूप नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गर्नको लागि पुष्पकमल दाहालले पदबाट राजीनामा दिएका छन् र सरकार काम चलाउ रूपमा अगाडि बढिरहेको छ र सरकार गठनको लागि सहमतीय सरकार गठनको लागि जुन समय छ त्यो समयमा सहमतीय सरकार बन्छ अथवा बन्दैन यसै भन्न सक्ने अवस्था छैन र पनि बहुमतीय खेलको प्रसङ्ग अगाडि बढ्नेछ र नेपालको राजनीतिमा जुन यस्ता घटनाहरू घटिरहेका छन् जसले गर्दाखेरि संविधान कार्यान्वयन गर्नको लागि सरकारलाई बढीभन्दा बढी चुनौती थपिँदै गइरहेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता दिनेश राज जोशी। स्वागत छ यहाँलाई। नमस्कार। अब नेपाली कङ्ग्रेस जुन एउटा संसदमा ठुलो शक्तिको रूपमा उदाएको छ, पहिलो चरणको निर्वाचनमा पहिलो बनेको दल अहिले फेरि नेकपा एमालेसँग त्यति नजिक आउन सकेन, यसको कारण चाहिँ यहाँले के देख्नुहुन्छ? अब नेपाली काङ्ग्रेसले को नेतृत्वमा बनेको जुन संविधान छ त्यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको नाताले समग्र रूपमा माओवादी आज त्यो प्रजातान्त्रिक बाटोमा हिँडेको छ र नेपाली काङ्ग्रेसको जित नै प्रजातन्त्रको जित हो र प्रजातान्त्रिक पद्धतिलाई सही बाटोमा ल्याउने सम्पूर्ण जनतालाई एउटा प्रजातान्त्रिक बाटोमा ल्याउने जो भएको छ त्यो नेपाली काङ्ग्रेसको नै जित हो। यद्यपि त्यसमा चाहिँ नि केही सङ्ख्यात्मक रूपमा नेपाली काङ्ग्रेसको अहिले केही सङ्ख्यात्मक रूपमा चाहिँ नि गाउँपालिका नगरपालिकामा कम आए तापनि समग्र रूपमा नेपाली काङ्ग्रेसले प्रजातन्त्र जुन नेपाली काङ्ग्रेसको एउटा पर्यायवाची नेपाली काङ्ग्रेसको जो एउटा जीवन्तता जुन प्रजातन्त्रप्रति छ त्यो प्रजातन्त्रको जित अहिले भएको छ। जस्तो अब अहिले पहिलो चरणमा हुन त सरकार गठनमा पनि जुन गठबन्धनको प्रसङ्गहरू चल्ने नै रहन्छ नेपाल राजनीतिमा र त्यो सँगसँगै पहिलो चरणको निर्वाचनमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीचको जुन तालमेल छ त्यो तालमेललाई पनि लिएर विभिन्न खालका टिप्पणीहरू भए र यसलाई कतिपय प्रसङ्गमा पछाउन पनि नसकिने प्रतिक्रियाहरू पनि दिएको छ सैद्धान्तिक रूपमा र अरू साङ्गठनिक रूपमा पनि त्यो विचार नमिलेसँग जुन खालको तालमेल भयो यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन मूल एउटा ज्वरो छ त्यो ज्वरोमा त्यति नेपाली कङ्ग्रेस अगाडि आउन सकेन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले? गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा माओवादी र नेपाली काङ्ग्रेसको जुन सरकारको गठबन्धनको कुराहरू आयो त्यसमा नेपाली काङ्ग्रेसले वास्तवमा आफैमा एउटा बलियो पार्टी र अन्तिममा आएर गठबन्धनका कुराहरू त्यसलाई कुनै पनि एउटा आपसमा जाने सहमति नभएर पार्टीका जाने विभिन्न निकायहरूसँग सहमति नगरेर 81 जाने केन्द्रबाट नै गठबन्धनको कुरा आउँदाखेरि कार्यकर्ताहरूले त्यसलाई पचाउन नसकेको कारणले गर्दाखेरि यो अहिलेको परिणाम वास्तवमा एक किसिमले त्यसले जाने कार्यकर्ताहरूले यसलाई पचाउन नसकेको नै हो किनभने यसलाई 81 जाने हाम्रो तल्लो निकायसम्म एउटा गठबन्धनको चाहिँ पहुँच नपुगेको कारण पनि अहिले र कार्यकर्ताले वास्तवमा अहिले यो चुनावैमा आफैमा जाने हामी जाने नेपाली काङ्ग्रेस आफैमा जाने प्रजातान्त्रिक पार्टी र बलियो पार्टी भएको कारणले यो गठबन्धनलाई जाने 20 पछि हुन लागेको चुनाव छ। यो चुनावमा हाम्रा जाने विभिन्न कार्यकर्ताहरू साथीहरू छन् नेताहरू छन् उहाँहरू आफैमा सक्षम हुँदाहुँदै पनि हामीले जाने गठबन्धन गर्नुपर्ने खासै जाने थिएन भन्ने जाने जनमानसमा हाम्रो जाने कार्यकर्ताहरूमा भएको कारणले जस्तो अब नेपाली कङ्ग्रेस संसदमा ठुलो दल जुन दोस्रो संविधान सभा मार्फत चाहिँ एउटा जुन मत ल्याएर नेपाली कङ्ग्रेस पहिलो नम्बरमा उभिएको शक्ति
र एउटा पुरानो पार्टीको रूपमा दोहोरिएको नेपाली राजनीतिमा यसरी एउटा चाहिँ अब माओवादीसँग जुन खालको गठबन्धन गर्यो अहिलेको समयमा चाहिँ त्यो आवश्यकता थियो कि बाध्यता थियो कि के थियो जस्तो यहाँले महसुस गर्नुभएको छ? प्रजातान्त्रिक वास्तवमा अघि नै भने मैले गणतन्त्रलाई संस्थागत रूपमा गर्नका लागि पार्टीहरू मिल्नु पर्दछ र अहिले आपसमा चाहिँ खिचातानी गरेर देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउनुभन्दा मिलेर जानुको चाहिँ विकल्प पनि थिएन किनभने गणतन्त्रलाई संस्थागत गर्नका लागि अहिले हामीले धेरै चरणहरू पार गऱ्यौँ। विभिन्न आन्दोलन 7 सालदेखि लिएर 17 सालको घटना दोहोरियो, 46 पनि आन्दोलन गर्नुपर्ने, 62-63 सालमा गर्नुपर्ने र विभिन्न चरणमा नेपाली जनताले दुःखै दुःख मात्रै गर्नुपर्ने र यसलाई चाहिँ सबै समग्र रूपमा नै विकासको बाटोमा लैजानका लागि मिल्नु त वास्तवमा स्वाभाविक नै हो र त्यसलाई चाहिँ यो यस मिल्नुभन्दा पनि त्यसलाई चाहिँ एक किसिमले चाहिँ यो कार्यकर्ताहरूलाई यो बुझाउन नसक्नु केही कमजोरी छ अहिले। भनेपछि पार्टी नेतृत्वमा त्यो खालको कमजोरी देखिएको छ र पनि नेपाली कङ्ग्रेसले सबैलाई मिलाएर अगाडि बढाउने जुन चेष्टा गरिरहेको छ त्यो कार्यमा अब कसरी नेपाली कङ्ग्रेस अगाडि बढ्छ त्यो त हेर्न बाँकी नै रहेको कुरा भयो र अब अहिलेको जुन दोस्रो चरणको निर्वाचन जसरी मिति नजिकै गइरहेको छ र नेपाली कङ्ग्रेसले अहिलेसम्म पनि त्यो उम्मेदवारहरूको टुङ्गो लगाउन नसकेको जुन एउटा जनगुनासोहरू पनि आइरहेको छ, कार्यकर्ताहरू पनि त्यही भनिरहेका छन्। खासमा यो अहिलेसम्म जुन किनभने पहिलो चरणको निर्वाचनमै त्यो विषयले पनि अलिकति ठाउँ पाइसकेको थियो, एक चरणमा हुने जस्तो पनि देखिएको थियो तर त्यहाँ केही अप्ठ्याराहरू देखिएको कारणले गर्दाखेरि दोस्रो चरणमा जुन निर्वाचन सम्पन्न गर्नु पर्ने दायित्व सरकारसँग रहेको छ। अब नेपाली कङ्ग्रेसले यो उम्मेदवारहरूको छनौटमा चाहिँ किन यसरी चाहिँ अबेला गरी चाहिँ अलिकति यो ढिलो गरी चाहिँ उम्मेदवार चयन गर्छ, यहाँलाई के लागिरहेको छ? वास्तवमा अहिले अरू पार्टीहरूले एमाले माओवादी पार्टीहरूले प्रथम चरणमै नै को उम्मेदवार आफ्ना उम्मेदवारहरू तय गरिसकेका छन्। जसै म कैलालीको सन्दर्भमा भन्नु पर्दाखेरि उहाँले वैशाख 31 गतिको चुनावका लागि पनि आफ्ना उम्मेदवारहरू नै तय गरिसकेको अवस्था छ भने हामीले आजसम्म उम्मेदवारहरू मेयर उमेरको उम्मेदवारहरू तय गर्न सकेको अवस्था छैन। जनताको घर घरमा पार्टीहरू गइसकेका छन् चुनावको लागि र हामी पार्टीगत रूपमा हामीहरू पनि लागेका छौँ, सबै कुरा भएका छौँ तर उम्मेदवारको चयन नभएको कारण पनि केही किसिममा केही हदसम्म त्यसले पनि अलिकति पहिलो चरणको निर्वाचनलाई कहीँ अप्ठ्यारो पार्यो कि केही क्षति पुर्यायो कि भन्नेमा मलाई अलिकति महसुस भइरहेको छ। भनेपछि अब चाहिँ कसले पहल गर्नुपर्छ जुन उम्मेदवारहरूको छनौट प्रक्रिया जुन छ अलिकति ढिलो भएको कारणले गर्दाखेरि त्यो अनुरूपको प्रचार प्रसार पनि गर्न नपाइने र आफ्नो ठाउँमा चाहिँ त्यो अनुरूपको कार्यकर्ताहरूलाई परिचालन पनि गर्न नसक्ने जो अवस्था रहँदाखेरि नेपाली कङ्ग्रेसले कहाँबाट पहल गर्नुपर्छ जसले अब तराईको सन्दर्भमा त मोटरसाइकलहरू गाडीहरू वाहनहरूले चाहिँ छ भने अहिले पहाडी एरियाहरू लगभग 8-7 गाविसहरू मिलेर एउटा गाउँपालिका नगरपालिका बन्ने अवस्था छ। एक दिन हिँडेर जानका लागि 2-3 दिनको बाटोमा हिँड्नुपर्नेछ र घर दैलो कार्यक्रमहरू जनतासँग प्रत्यक्ष भेटघाटका कार्यक्रमहरू गर्नका लागि समय अपर्याप्त भएको कारणले गर्दाखेरि अब हामीले त्यसलाई चाँडै गर्नुपर्दछ र पहिलो निर्वाचनमा जुन प्रथम चरणको निर्वाचनमा पनि यसले किनकि क्षति पुर्याएको महसुस भएको छ र पार्टीले यसलाई चाहिँ मलाई के लाग्दछ भने पार्टीले हुन त हाम्रो क्षेत्रीय कमिटी, जिल्ला कमिटी, गाउँ कमिटी विभिन्न कमिटीहरूबाट चाहिँ नाम सिफारिस हुँदाहुँदै र नेपाली काङ्ग्रेस आफैमा एउटा ठुलो पार्टी र यसमा कार्यकर्ता त्याग तपस्याले भरिपूर्ण भएका कार्य साथीहरू नेपाली काङ्ग्रेसका नेताहरू र अरू पार्टी जस्तो नभएर वर्षौँदेखि चाहिँ लगानी गरेका त्यागी कार्यकर्ताहरूले गर्दाखेरि त्यसलाई छान्नलाई पनि धेरै धौधौ पर्ने अवस्था भएको कारणले गर्दा यो छान्न धाउँदौ भन्दा पनि आकाङ्क्षी धेरै भएर त्यो समस्या देखिएको छ कि अथवा नजिककोलाई चाहिँ त्यहाँ चाहिँ अगाडि ल्याउने कुरा पनि त्यो खालको चर्चा चलिरहेको छ। पार्टीले चाहिँ कस्तो व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने तपाईँको धारणा हो? मलाई के लाग्दछ भने नेपाली काङ्ग्रेसमा एकदम त्याग तपस्या गरेका धेरैजना नेता कार्यकर्ताहरू छन् र त्यसलाई छान्नका लागि पनि धेरै अप्ठ्यारो परिस्थिति पनि वास्तवमा छ किनभने अहिले प्रथम चरण यो चाहिँ एउटा स्थानीय निकायको मात्रै निर्वाचन छ। त्यसपछिका हुने निर्वाचनहरूमा पनि हामीहरू संलग्न हुनेछौँ। यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो आफ्नोभन्दा पनि यो चाहिँ एउटा आफैमा पनि एउटा मलाई के लाग्छ भने कार्यकर्ताहरू नेताहरू धेरै भएको, आकाङ्क्षी पनि भएको र त्यहाँको तपस्याले भरिपूर्ण भएका चाहिँ नेता कार्यकर्ता भएको कारणले गर्दाखेरि पनि केही समस्या पर्या हुनसक्छ। अब एकातर्फ उम्मेदवार छनौटमा चाहिँ नेपाली कङ्ग्रेसले अझैसम्म टुङ्गो लगाउन सकेको छैन
र सरकारको नेतृत्व लिनको लागि पनि नेपाली कांग्रेसले अलिकति हतारो गरेको भन्ने कता कता त्यस्तो प्रसंग पनि सुनियो। अब नेपाली कांग्रेसले सरकार गठनको प्रक्रिया थाल्ने कि अब उम्मेदवारको टुंगो लगाउने, यो यसले गर्दाखेरि चाहिँ अलिकति निर्वाचनमा नेपाली कांग्रेसलाई हानि त गर्दैन? अनि यो नेपाली कांग्रेस र नेकपा माओवादीसँग भएको जुन भद्र सहमति छ प्रथम चरणको निर्वाचनलाई, यो स्थानीय निकायको निर्वाचन यो प्रचण्ड सरकारले गराउने र दोस्रो निर्वाचन 9-9 महिनाको जो सहमति भएको थियो त्यो सहमति अनुसारले अहिले भद्र सहमति जुन भएको छ र यसलाई सरकार आफ्नो ठाउँमा छर्दैछ भने यो निर्वाचन प्रक्रियाहरूले गर्ने कामहरूलाई कुनै पनि बाधा अवरोध हुँदैन। यसमा चाहिँ सरकारको हतारो भएको भन्नुभन्दा पनि यो नेपाली अस्ति प्रधानमन्त्रीज्यूले भने जस्तै अहिले सत्ता छाड्नु पर्दाको रोदन पीडाहरू भन्दा पनि हामीले चाहिँ एउटा गरेका सहमति र त्यसलाई अग्रगामी बाटोमा लैजानको लागि सहमति अनुसारले जानुपर्छ भन्ने खालको सहमति को कार्यान्वयन गर्ने पक्ष मात्रै हो। यसमा चाहिँ नेपाली कांग्रेसले सरकारमा जान हतारो गरेको जस्तो मलाई लाग्दैन र यो एउटा निरन्तरता नै हो, एउटा जाने एउटा सरकार बनाउने पद्धतिको निरन्तरता हो। तर पनि कतिपय अवस्थामा चाहिँ जुन एउटा स्थानीय तहको निर्वाचन गर्ने र सरकार छाड्ने जुन भद्र सहमति नेपाली कांग्रेस र माओवादी केन्द्रबीच जसरी भएको थियो र एउटा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, हुन त यो निर्वाचन एकै चरणमा गर्ने भनेर भनिएको कारणले गर्दा त्यो सहमति भएको हो, तर विशेष कारणवश दुई चरणमा गर्नु पर्यो र अहिले चाहिँ के आवाज आइरहेको छ भने प्रचण्ड नेतृत्वको सरकारलाई नै दोस्रो चरणको चुनाव गर्न दिएको भए नेपाली कङ्ग्रेसलाई के बिग्रिन्थ्यो भन्ने प्रश्न चाहिँ आइरहेको छ, के लाग्छ? मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले को हाम्रो जाने पार्टीले तपाईँहरू सत्ताबाट बाहिर जानुहोस् भनेर भनेको कुरा पनि होइन, तर दबाब त शेरबहादुर देवाल दिनुभएकै हो नि होइन। प्रधानमन्त्रीज्यूले उहाँले आफैले जाने एउटा भद्र सहमति, मैले यो हामीले जो गरेको सहमति छ त्यो अनुसारले हामी जान्छौँ भनिसकेपछि नेपाली कांग्रेसले कुनै किसिमको जाने बाधा अवरोध नगरेर जुन उहाँहरूबीच भएको सहमति छ त्यो सहमतिलाई प्रधानमन्त्रीज्यूले कायम गर्नुभएको छ र आगामी दिनमा पनि सरकारलाई यो चुनाव हुने कुराहरूमा म एउटा नागरिकको हैसियतले एउटा सांसदको हैसियतले एउटा राजनीतिको हैसियतले म निरन्तरता प्रयास गर्नेछु भनेर उहाँले जुन अहिलेको जुन प्रधानमन्त्रीजीले त्यो भनिराख्नु भएको छ त्यसले गर्दाखेरि उहाँले आफ्नो एउटा भद्र सहमतिको जाने आफूलाई जाने उभ्याउनु भएको हो, तसर्थ नेपाली कांग्रेसले उहाँलाई कुनै पनि दबाब दिएको जस्तो मलाई महसुस भएको छैन। तर पनि बाहिरबाट हेर्दाखेरि जुन खालको टिका टिप्पणी भइरहेका छन् नेपाली कङ्ग्रेसले चाहिँ सरकारमा मात्रै त्यो खालको एउटा आफ्नो भनाइरहेको चाहिँ दोहोऱ्याइरहेको छ, सरकार हाम्रै नेतृत्वमा हुनुपर्छ र जसरी सहमति गरेको थियो त्यो नै हुनुपर्छ भनेर अहिले अलिकति चाँडो खोजेको, सरकारको नेतृत्व चाँडो खोजेको हो कि भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? सुरुमै सरकार गठन गर्दाखेरि को जुन सुरुमा जुन सरकार गठन गर्दाखेरि नै जो उहाँहरू बिच भएको थियो 9-9 महिनाभित्रको सहमति गर्ने भने उहाँहरूसँगै भएको सहमति अनुसारको अब बिचमा जाने आनाकानी गर्नुभन्दा पनि हामीले विभिन्न किसिमका बाधा व्यवधानहरूलाई हटाउँदै एउटा लोभ लालचमा एउटा पदीमा मात्रै जाने मोह गरेर हुँदैन भन्ने किसिमले जो जाने अहिले अगाडि बढेको छ एउटा सहमति छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, न कि अनि सरकारमा गएको हतारो भन्नुभन्दा पनि यदि उहाँले आज प्रधानमन्त्रीज्यूले सत्ता नछाडेको भए पनि मान्छेहरूले के भन्थ्यो भने कांग्रेसलाई जाने गरेको सहमति उहाँले उल्लङ्घन गर्यो भन्ने कुरा उहाँमा पनि आज आउँथ्यो नि त, तसर्थ यो जो काम भएको छ त्यो एकदम जाने उहाँहरू बिचमा भएको सहमति नेपाली कांग्रेस र नेकपा माओवादी बिचमा भएको सहमतिले एकदम निरन्तरता रूपमा र जनतालाई विश्वासमा लिएर र जनतालाई विश्वास दिलाउने किसिमले कार्यहरू भएको छ जस्तो अब नेपाली कङ्ग्रेसको नेतृत्वमा अब केही दिन पछाडि सरकार गठनको प्रक्रिया पनि सुरु होला त्यो आफ्नामा छ र अर्को एउटा नेपाली कङ्ग्रेसलाई चुनौती के छ भने दोस्रो चरणको चुनाव जसरी पहिलो चरणको चुनाव प्रचण्ड नेतृत्वको सरकारले जुन सफलतापूर्वक सम्पन्न गर्न उहाँहरू सफल हुनुभयो, देउबा नेतृत्वको सरकारलाई त चुनौती त छ किन भन्दाखेरि राजपा लगायतका मधेस केन्द्रित दलहरूले के भनिरहेका छन् भने आफूहरूको माग सुनवाई नहुने हो भने दोस्रो चरणको चुनावमा हामी भाग लिँदैनौँ भनेर उनीहरूले भनिरहेका छन्। अब यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ यहाँहरूले? उहाँहरू अहिले मधेस केन्द्रित दलहरूसँग पनि अहिले जुन निरन्तर वार्ताहरूको भइरहेको छ उहाँहरूका जुन मागहरू सम्बोधन गर्ने, जस्तै अहिले यो गाउँपालिका नगरपालिकाको थपको कुराहरू आए, धेरै कुराहरू उहाँहरूको माग बिचमा भएका उहाँहरूले गरेका मागहरू त सरकार र सबैले गरेका कुराहरू छन् नि। हिजोको दिनमा जाने जस्तै केपी ओलीको नेतृत्वमा भएको सरकारले हाम्रो जाने पार्टी सभा तत्कालीन पार्टी सभापतिसँग गरेका जाने जुन कुराहरू थिए
सत्तामा हुँदाखेरि एक किसिमको चाहिँ हुने र सत्ताबाट बाहिर गइसकेपछि फेरि आफ्नो अनुकूलको भएन भनेर गर्ने जुन राष्ट्रवादी सोच कस्तो राष्ट्रवादी सोच भने सत्तामा भएपछि एउटा राष्ट्रवादी सोच हुने सत्ताबाट गइसकेपछि फेरि राष्ट्रवादीको परिभाषै फरक पर्ने तर पनि त्यो राष्ट्रवादी सोचलाई चाहिँ नेपाली जनताले फेरि अहिले देखाइदिएका छन् जुन रूपमा मत परिणामको नतिजा सार्वजनिक भइरहेको छ तर तपाईँले जसरी गलत ठहराइरहनु भएको छ तर उनीहरूकै पक्षमा मत बढिरहेको छ नेपाली जनताले अब यो टुक्रा के छ भने अहिले यो तराईमा मैले अघि नै भने नेपाली काङ्ग्रेस भने आफैमा एउटा प्रजातान्त्रिक पार्टी हो प्रजातन्त्रका लागि लडेको पार्टी हो प्रजातन्त्रको लागि लडेको पार्टी भएको हुनाले आज हामी प्रजातन्त्रमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि जुन नेपाली जनताले देखाएको मत छ त्यसमा मैले अघि नै भने केही कुराहरू हाम्रो पार्टीभित्र भएका कि र कि यो गठबन्धन हामी म के भन्छु भने कार्यकर्ताहरूमा आज गठबन्धन नपुगेकै हो सहमति केन्द्रमा चाहिँ त्यो खालको गठबन्धन भएको भयो तर कार्यकर्तामा चाहिँ गठबन्धन नपुगेको कारणले गर्दाखेरि र सहमति सरकार चाहिन्छ र जन यो सम्पूर्ण सरकारको नेतृत्व चाहिँ राम्रोसँग जानुपर्छ र सहमति सरकार एउटा जानुपर्छ भन्ने आफैमा छँदैछ त कार्यकर्ताहरूमा चाहिँ हिजोका दिनमा जुन चाहिँ त्यो लेभलमा अहिले नेपाली जनताहरू पुगेका छैनन् कि त्यो गठबन्धनलाई सम्पूर्ण चाहिँ तलदेखि माथिल्लो निकायसम्म नपरे पत्याएको परिणाम र ऊ कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अलिकता सङ्ख्यात्मक रूपमा गुणात्मक रूपले म भन्दैन सङ्ख्यात्मक रूपमा कि मा देखिएको तर अब दोस्रो निर्वाचनले त्यसलाई चाहिँ अझ नेपाली काङ्ग्रेस एक नम्बर पार्टी भएर आउने निश्चित नै छ अब एउटा चाहिँ यहाँ के देख्यो भने एउटा चाहिँ नेपाली कङ्ग्रेसमा उम्मेदवारको टुङ्गो लगाउन अलिक ढिलो भइरहेको छ अर्को कुरो राजपा लगायतका असन्तुष्ट पक्षलाई मनाउनु पर्ने चुनौती देखिएको छ र त्यस सँगसँगै सरकार गठनको जुन प्रक्रिया छ त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस यी तिनवटा कुराहरूमा रुमल्लिरहँदाखेरि यस्तै दोस्रो चरणको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई हानि त हुँदैन भन्ने खालको टिप्पणीहरू पनि गरिएको छ अहिले पछिल्लो समयमा त्यस्तै हो कि अलिक फरक छ तपाईँको विचार अब मलाई के लाग्दछ भने अब सम्पूर्ण हामी तराईवासी जति पहाडीवासी भनौँ जसै हिमाल पहाड तराई भन्ने जुन हामीहरू छ सबैले एकजुट भएर जानु पऱ्यो त्यहाँ नेताहरूले पनि त्यसलाई जाने मिलाइने कोसिस गर्नुपर्छ आज सरकार जसको गठन भए पनि आखिर नेपाली जनता हुन् नि हामी सम्पूर्ण नेपाली हौँ भन्ने भावनाबाट हामी प्रेरित भएर काम गऱ्यौँ भने ती तराईमा बसेका पनि नेपाली हुन् पहाडमा बसेका पनि नेपाली हुन् होइन सबै हामी नेपाली हो नि त समग्रमा हामी नेपाली हौँ भन्ने खालको सोचले र यो सहमति सरकार नेपाली काङ्ग्रेसमा बन्ने अब बन्ने सरकारमा तराई मधेस ती राजपादेखि लिएर एमालेदेखि लिएर सम्पूर्ण मेरो मलाई के लाग्छ भने सम्पूर्ण शक्ति एकजुट भएर यदि राष्ट्रवादी राष्ट्रियताको कुरा हो भने सम्पूर्ण शक्तिहरू जाने एकजुट भएर जाने एउटा राष्ट्रलाई अग्रगामी निकास कसरी दिन सकिन्छ भन्नका लागि यो सम्पूर्ण सर्वपक्षीय सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा जानुपर्दछ र तराईको समस्याहरूको बारेमा नेताहरू हुनुहुन्छ उहाँहरूले समग्र रूपमा जाने त्यो मागलाई जाने सम्बोधन गर्नुपर्छ भन्ने अब यो नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जुन मधेसको मुद्दालाई सम्बोधन गरिनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यसको विरुद्धमा लागिरहेको छ उसले के भनिरहेको छ भने पछिल्लो समयको जुन सरकारले निर्णय गरेको 22 स्थानीय तह छ त्यो स्थानीय तह पनि संवैधानिक व्यवस्था अनुरूप त्यो गलत छ भनेर उसले भनिरहेको छ निर्वाचनको मुखैमा यसरी स्थानीय तह थप्नु भनेको यो गलत छ भनेर उसले भनिरहेको छ अब के भन्नुहुन्छ अब यसलाई स्थानीय तह भनेको एउटा हाम्रो देशभित्रै रहेको सिमानाभित्रबाट एउटा जाने कुनै अब सिमाना त बाहिर गएर भित्र गएको होइन नि त्यसलाई मिलाइएको मात्र हामी मिलाइएकै हो हामीले त्यो सिमाना कुनै हाम्रो देशबाट बाहिर गएको सिमाना पनि होइन यी कुराहरूमा अनर्गल किसिमले जाने जानुभन्दा पनि यो देशभित्रै हामीले जाने त्यो कुराहरू मिलाएर जान सकिन्छ यसलाई जाने त्यो कुराले गर्दाखेरि कुनै त्यो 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 गर्दाखेरि एउटा हाम्रो मधेसको समस्या समाधान हुन्छ र त्यो त्यसले सम्बोधन गर्दाखेरि हाम्रो देश चाहिँ अगाडि बढ्छ भनेपछि हामी त्यो कुराहरूमा सानातिना कुराहरूमा अलि दिएर जान त होइन मधेसमा चाहिँ मधेसी दल मात्रै छैनन् त्यहाँ नेपाली कङ्ग्रेस पनि छ माओवादी पनि छ र प्रमुख प्रतिपक्षी नेकपा एमालेका जनप्रतिनिधिहरू पनि त्यहाँ छन् अनि उनीहरूको कुरालाई पनि त बुझ्नु पऱ्यो नि उनीहरूले भनेका कुरा पनि त्यतिकै अचुवाको भरमा त भनेका होइनन् होला
त्यहाँ चाहिँ अब एउटा पक्षलाई चाहिँ खुसी मनाउँदाखेरि अर्को पक्ष चाहिँ बेखुसी हुनुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ? मलाई त मलाई व्यक्तिगत रूपमा भन्नु भन्दाखेरि खुसी र बेखुसीको कुरा त्यहाँ के छैन। जस्तै अहिले मैले कैलालीकै सन्दर्भमा कुरा गर्दाखेरि पनि अहिले कैलालीमा एउटा एउटा चाहिँ गाउँपालिका थपिने कुरा भइरहेछ। मैले त्यो कुरा थपिँदाखेरि के हुने हो त आखिर त्यहाँनिर धेरै ठुलो घाटा र नाफा मैले त देख्न खोजेको छैन। तथापि के कुराहरूमा अब त्यसले चाहिँ अहिले एकातिर जुन चाहिँ यो गाविस र नगरपालिका चाहिँ फरक पार्दाखेरि धेरै फरक पर्ला जस्तो त मलाई लाग्दैन। तर मोटामोटी रूपमा त्यसले असर त गर्छ नै। मलाई के लाग्दछ भने अहिले चाहिँ यो एक ठाउँबाट चाहिँ जो छ भइसकेको चाहिँ संरचना छ त्यसबाट हामीहरूले चाहिँ चुनावी माहौल चाहिँ बनाइसकेका छौँ मोटामोटी रूपमा। त्यो ठाउँमा चाहिँ उम्मेदवार पनि तय भइसकेका छन्। अब त्यो एक्कासी अर्को ठाउँमा जाँदाखेरि त्यसले चाहिँ चुनावलाई त असर त वास्तवमा चाहिँ एउटा केही न केही रूपमा अप्ठ्यारो त परिरहेको छ। तर देशलाई नै निकास दिनुपर्ने परिस्थिति आयो भने त्यसलाई पनि अब मनन गर्नुपर्ने परिस्थिति आउन सक्छ जस्तो मलाई लाग्छ। र त्यसमा अब नेकपा एमाले यसमा चाहिँ जुन आफ्नो अभिव्यक्ति दिएर जुन प्रतिक्रिया दिइरहेको छ नि सरकारलाई जुन स्थानीय तहको सङ्ख्या थप गर्दाखेरि यसले जुन विधि र व्यवस्थालाई चाहिँ यसले बर्खिलाप गर्यो भन्ने खालको जुन तर्क उनीहरूको रहेको छ अब त्यो तर्क छ फेरि अहिले नेपाली कङ्ग्रेसै टाउकोमा आउने भयो किनभने देउबा नेतृत्व सरकारले दोस्रो चरणको चुनाव गराउने जुन अब अहिलेको अवस्था त्यही देखाउँछ। यस्तै गर्दाखेरि नेपाली कङ्ग्रेसले यो विषयलाई चाहिँ कसरी चिर्नुपर्छ त अब उसले? अब सत्तामा भइसकेपछि सत्ताभन्दा बाहिर भइसकेको कुरा अलिक फरक पर्दछ। सत्तामा भइसके त्यो समाधान गर्नुपर्ने हुन्छ र विपक्षमा भइसकेपछि प्रतिपक्षमा भइसकेपछि त्यसलाई चाहिँ समस्याहरू देखाउने कुराहरू हुन्छ। तर समाधान गर्नुपर्ने परिस्थितिमा यदि यो समाधानै गर्ने विषय हो यसलाई चाहिँ सबै मिलेर समाधान गर्नुपर्छ भन्ने खालको सोचले काम गर्यो भने त्यसले चाहिँ अब निकास पनि पाउन सक्छ। अब प्रतिपक्षको धर्म एउटा विरोधै गर्ने हो यसलाई चाहिँ हलो अड्काइराख्ने नै हो भन्ने खालको चाहिँ त्यो धर्ममा जाने हो भने त त्यसमा चाहिँ अब सधैँ समस्या भइराख्ने कुरो हो। अब यी विभिन्न संरचनाहरू अहिले देशमा चाहिँ सङ्घीयता भइसकेपछि र सिंहदरबारको अधिकार सम्पूर्ण गाउँमा गइसकेपछि हामीले जनतालाई बुझाउनु पर्नेछ। हामीले धेरै अधिकार पाएका छौँ। आज यी स्थानीय निकायको चुनाव भइसकेपछि पनि हाम्रा अधिकारहरू धेरै छन् भन्ने कुराहरू पनि बुझाउनु पर्नेछ। त्यसका साथसाथै यी धेरै कुराहरू अब धेरै झिना मिसिना कुराहरूमा अल्झिनुभन्दा पनि अब यसलाई चाहिँ गणतन्त्रलाई कसरी संस्थागत गर्ने अब जनतालाई कतिसम्म चाहिँ अप्ठ्यारोमा पारिराख्ने नेताहरूले कुराहरू बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। अब जस्तो सुशील कोइराला नेतृत्वको सरकार जुन नेपाली कङ्ग्रेसको पालामा जसरी संविधान जारी भयो र त्यस पछाडि केपिओली नेतृत्वको सरकार गठन भयो र प्रचण्डपछि तपाईँहरूको काँधमा फेरि पनि सरकारको जिम्मेवारी आउन लागेको छ पक्कापक्की जस्तै त्यही देखिएको छ। दोस्रो चरणको निर्वाचन गर्नुपर्ने दायित्व पनि तपाईँहरूको काँधमा आइरहेको छ भने अहिलेको जुन चुनौती छ नि यो चुनौतीलाई चिर्नको लागि नेपाली कङ्ग्रेसले अब कताबाट चाहिँ आफ्नो कुराहरू चाहिँ जनतामा लान खोजिरहेको छ र राजनीतिक दलहरूलाई मिलाउनको लागि कहाँबाट भूमिका खेल्छ त? नेपाली कङ्ग्रेसले के लाग्दछ भने अहिलेको अवस्थामा नेकपा एमाले पनि सरकारमा आएर एउटा होस् र अन्य मधेसवादी दलहरू पनि सरकारमा आउन् र अब यो चाहिँ स्थानीय निकायको दोस्रो चरणको जुन निर्वाचन छ त्यसलाई समग्र रूपमा सम्पन्न गरेर जाओस् भन्ने खालको सोच नेपाली कङ्ग्रेसले बनाएको छ। अब सहमति सरकारको कुरा गर्नुभयो त्यो सम्भावना त अहिलेको अवस्थामा देखिँदैन। सबभन्दा त्यो सहमति सरकार होस् भन्ने चाहना छ र अर्को अब माओवादीसँग भएको सहमतिको आधारमा देशलाई निकास दिनका लागि अब सबै चाहिँ मधेसवादी दलहरूसँग पनि वार्ता गरेर उहाँहरूका चाहिँ मागहरू पनि चाहिँ जुन मागहरू छन् ती मागहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। अब तपाईँ जुन 7 नम्बर प्रदेशमा हुनुहुन्छ तपाईँको राजनीतिक कर्म जुन नेपाली कङ्ग्रेसमा आबद्ध भएदेखि तपाईँ त्यहाँ जुन भूमिका निर्वाह गर्नुभएको छ त्यहाँको चुनावी माहौल चाहिँ कसरी अगाडि बढेको छ? हुन त नेपाली कङ्ग्रेसले उम्मेदवार अझै पनि टुङ्गो लगाउन सकेको छैन त्यहाँको वातावरण चाहिँ कस्तो पाउनुभएको छ यहाँ? अब समग्र रूपमा नेपाली कङ्ग्रेसले त्यहाँ चाहिँ सम्पूर्ण नेपाली कङ्ग्रेसको बाहुल्यता भएको ठाउँ नै हो र विगतदेखि चाहिँ विभिन्न आन्दोलनहरू छन्। ती आन्दोलनहरूमा नेपाली कङ्ग्रेसको अग्रगामी भूमिका छ र त्यो ठाउँमा चाहिँ एउटा 7 नम्बर प्रदेश भनेको चाहिँ एउटा चाहिँ विभिन्न सम्भावनाले
युद्ध प्रदेश हो पहाड़ी जिल्लाहरु छन् त्यो ठाउँमा तराई छ त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले नेपाली कांग्रेसले चाहिँ त्यो ठाउँमा विभिन्न विकासका मोडलहरु लगेर गएको छ घोषणा पत्र पनि हाम्रो चाहिँ जारी भइसकेको अवस्था पनि छ र अहिले अरु भन्दा पनि अहिले हाम्रो चुनावी सरगमी पार्टीगत रूपमा विभिन्न निकायहरु मार्फत हाम्रा पार्टीका चाहिँ जुन निकायहरु छन् त्यो मार्फत हामी कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ र अब यो वडाका सभापतिहरू नगर वडाका सभापतिहरूको हामीले सम्पूर्ण टुङ्गो लगाइसकेको अवस्था छ गाउँपालिकाको अध्यक्षहरू पनि टुङ्गो लगाइसकेको अवस्था छ र अब यो नगरपालिका मेयर उपमेयरहरूको अब एक दुई दिनमा टुङ्गो लागेर हामी समग्र रूपमा जाने पार्टी जाने होमिन्छौँ जाने चुनाव भनेपछि अब यहाँ त कैलाली जिल्लाको क्षेत्रीय सभापति पनि हुनुहुन्छ क्षेत्र नम्बर पाँचको होइन अब यस हिसाबमा हेर्दाखेरि अब जुन निकै लामो समयदेखि यहाँले राजनीतिक रूपमा नेपाली कङ्ग्रेसमा आबद्धता जनाउनुभएको छ तपाईँ पनि मेयरको आकाङ्क्षी हो म पनि अहिले गौरीगङ्गा नगरपालिका छ अहिले कैलाली जिल्लामा 13 तहमध्ये त्यसमा चाहिँ गौरीगङ्गा नगरपालिकामा म मेयरको आकाङ्क्षी छु भनेपछि अब यो विषय टुङ्गो लगाउने जिम्मा नेतृत्व तहमा गएको छ तर अझैसम्म पनि यस विषयले जुन टुङ्गोमा पुर्याउन सकेको छैन उम्मेदवारहरूलाई छनौट गर्नको लागि नेपाली कङ्ग्रेसले जुन बिहान पनि एउटा मिटिङ राखेको थियो पार्टी कार्यालयमा होइन यस हिसाबले हेर्दाखेरि अब तपाईँलाई के लाग्छ यो विषय कति बेलासम्म टुङ्गो लाग्छ अब एक दुई दिनमा नै टुङ्गो लाग्छ किनभने अब समय आइसकेको छ धेरै भयो अब एक दुई दिनमा टुङ्गो लाग्छ जस्तो लाग्छ हवस् त हामीलाई समय दिनुभयो विचार राखिदिनु भयो यहाँलाई धन्यवाद धन्यवाद यहाँले मलाई यो सगरमाथा टेलिभिजन मार्फत दर्शकहरूमा आज आफ्ना कुरा राख्ने मौका दिनुभयो त्यसको लागि यहाँ लगायत सम्पूर्ण यहाँको युनिटलाई म धन्यवाद दिन चाहन्छु दशमिन उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अनि त्यसै गरी कैलाली क्षेत्र नम्बर पाँचका क्षेत्रीय सभापति दिनेश राज जोशी उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार